नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं मनी म्यानेजर एप्लिकेसनको बारेमा, जसको थ्रु तपाईले आफ्नो डेली बेसिसमा हुने इन्कम र एक्सपेन्सेसको कुराहरू, मन्थली बेसिसमा हुने इन्कम र एक्सपेन्सेसका कुराहरूको सम्पूर्ण डिटेलहरू लिनुहुनेछ र आफ्नो फाइनान्शियल रूपमा आफू ग्रो भइरहेको छु कि लसतिर गइरहेको छु त्यसको बारेमा सम्पूर्ण जानकारीहरू थाहा पाउनुहुनेछ र तपाईहरुले आफ्नो इन्कम कहाँ भइरहेको छ, कसरी भइरहेको छ अनि कति खर्च भइरहेको छ त्यसको ग्राफिकल फर्ममा पनि थाहा पाउनुहुनेछ र तपाईहरुले त्यसबाट टोटल इन्कम एक्सपेन्स कति भयो त्यो पनि थाहा पाउनुहुनेछ र तपाईहरुले अरूलाई ट्रान्सफर गरेको कुराहरू र आफ्नो इन्कम हुँदाखेरिको कुराहरू र आफ्नो एक्सपेन्सेस पेमेन्ट गर्दाखेरिको कुराहरूको क्याश अमाउन्ट होस् अथवा तपाईहरुको क्याश अमाउन्ट होस् अथवा बैंक अकाउन्ट होस् अथवा कुनै कार्डद्वारा पेमेन्ट गरेको होस् तिनी सम्पूर्ण कुराहरूको जानकारी लिनुहुनेछ र तपाईहरुले त्यो सम्पूर्ण डेटालाई मन्थली वाइज क्यालेन्डर तरिकाले पनि हेर्न सक्नुहुनेछ। मैले यो दिनमा यो गरेको थिएँ भनेर जानकारी लिएर तपाईहरुले त्यसलाई के गर्न सक्नुहुन्छ त आफ्नो एक्सेल सिटमा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। एकदमै फाइनान्सको रूपमा अगाडि बढ्ने व्यक्तिहरुको लागि एकदमै युजफुल एप्लिकेसन टुल रहेको छ र यसको बारेमा म सिकाउन गइरहेको छु। भिडियो उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला र यसरी प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ मनी म्यानेजर भनेर सर्च गर्नु होला र तपाईहरुलाई यस्तो आइकन शो हुनेछ र यसलाई इन्स्टल गरेर ओपन गर्नु होला र ओपन गर्नुभन्दा अगाडि तपाईलाई जीमेल आईडी माग्छ र त्यसलाई लगइन गर्नु होला र मैले ओपन गरेँ। अब तपाईहरुले यसमा यसरी पासवर्ड पनि सेट गर्न सक्नुहुन्छ। मैले पहिले नै पासवर्ड सेट गरिसकेको छु, मैले लगइन गरेँ र अब जस्तै मैले डेली बेसिसमा हुने कुराहरू डेलीमा आएर हेर्न सक्छु र क्यालेन्डरमा हेर्न पर्यो कुन दिन एक्सपेन्स भयो सबै कुराहरू क्यालेन्डरबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र मन्थली बेसिसमा तपाईहरुले हेर्न चाहनुहुन्छ भने मन्थली जस्तै फेब्रुअरी जनवरी देखाएको छ, मैले जनवरीमा कुनै पनि छैन र फेब्रुअरीमा मात्रै भएको छ र अहिले फेब्रुअरी चलिरहेको छ त्यसैले देखाएको र तपाईले टोटलमा हेर्न चाहनुहुन्छ भने मेरो इन्कम 0 छ, एक्सपेन्सेस 3495 छ र टोटलमा चाहिँ लसमा गएको छु त्यसैले मेरो यसरी देखाएको छ र तपाईहरुले एकाउन्टबाट कति गर्नुभयो, क्याशबाट कति गर्नुभयो भन्ने कुराहरुको रिपोर्ट पनि यहाँबाट लिन सक्नुहुन्छ र यो डेटालाई डेटा टु एक्सेलमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ र अब तपाईहरुले यसलाई स्ट्याटसको बारेमा हेर्न पर्यो, ग्राफिकल फर्ममा हेर्न पर्यो भने पनि तपाईहरुले यसरी राख्न सक्नुहुन्छ र मैले यसमा एक्सपेन्सेसको मात्रै कुराहरू एड गरेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ एक्सपेन्सेस मात्रै एड गरेको छु, मैले यहाँ इन्कम एड गरेको छैन र तपाईहरुले यसबाट यसरी हेर्न सक्नुहुन्छ र कसरी गर्ने यो कुरा देखाउने छु। यो प्लस आइकनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुले अब एड गर्न पर्ने हुन्छ। एक्सपेन्स एड गर्नुहुन्छ कि इन्कम गर्नुहुन्छ कि ट्रान्सफर गर्नुहुन्छ एड गर्नु होला। जस्तै मैले एक्सपेन्स गर्न चाहे भनेपछि तपाईले जस्तै इन्कम गर्न चाहे ल, जस्तै मैले मेरो इन्कम अमाउन्ट 10 लाख रहेको छ ल, 10 लाख गरेँ र क्याटेगोरी चाहिँ मेरो के राखेँ मैले चाहिँ मैले अदर्स भनेर राख्दिएँ। ओके ल, त्यसपछि तपाईहरुले राखिसकेपछि अब यहाँ तपाईहरुले यहाँ के गर्नुपर्ने छ नोट मेरो भनेको मन्थली इन्कम भनेर मैले यहाँ लेखेँ र तपाईहरुले यहाँ डिस्क्रिप्सनमा केही कुरा लेख्न पनि सक्नुहुन्छ र तपाईहरुले यसमा आफ्नो कुनै इन्कम भएको सोर्सेसको स्क्रिनशट अथवा फोटो यहाँ एड गर्न सक्नुहुन्छ। यो क्यामेरा आइकनमा क्लिक गरेर मैले फोटो इमेजहरु चाहिँ एड गरिन र यतिकै मैले के गरेँ अब सेभ गरेँ र तपाईहरुले एक्सपेन्सेसको रूपमा पनि लिन सक्नुहुन्छ र ट्रान्सफरको रूपमा पनि गराउन सक्नुहुन्छ र ट्रान्सफर गर्दा र एकाउन्टहरुमा तपाईहरु क्याश एकाउन्ट कार्डहरु एक्सपेन्स एड गर्नुपर्ने हुन्छ। यहाँ फर्म चाहिँ तपाईहरु एक्सपेन्सेसमा पनि के गर्नुपर्ने हुन्छ, तपाईहरुले यो फुडमा भयो कि सोशल लाइफमा भयो कि केसमा भयो यसको पनि एड गर्नुपर्ने हुन्छ र इन्कममा भयो भने तपाईहरुले यसरी चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ के गरेको छु अदर गरेँ र एसेट चाहिँ मेरो कुन एकाउन्टबाट मेरो एकाउन्टमा आएर सेभ भयो, जस्तै कार्डबाट भयो कि एकाउन्टबाट भयो क्याशबाट भयो मैले एकाउन्ट नै गरिदिएँ ल र सेभ गरिसकेपछि मेरो के भएको छ यहाँ 10,000 भएको रहेछ ल। ओके, मैले 10 लाख लेखेको थिएँ, 10,000 भएको रहेछ, ठिक छ र यसरी मेरो के भयो यहाँ आएर एड भएको छ र अब तपाईहरुले यसलाई स्ट्याटसको रूपमा ग्राफिकल फर्ममा हेर्न सक्नुहुन्छ। कति त्यो फुडमा मेरो 78.5% छ र सोशल लाइफमा 21.5% रहेको छ यो देखाएको छ र मेरो एक्सपेन्सेसको कुराहरू र इन्कमको कुराहरू हेर्नुहुन्छ भने तपाईहरुले अदर इन्कमबाट मेरो 10,000 आएको छ त्यो देखाएको छ, 100% देखाएको छ एकाउन्टमा त्यो लस नदेखाएर र अब तपाईहरुले यसलाई चेन्ज गरेर विकली मन्थली एनुअली पनि गर्न सक्नुहुन्छ। यो यसमा कुनै फरक पर्दैन र विकली गरे भने यसरी हेर्न सक्नुहुन्छ र मन्थली गरे भने यसरी हेर्न सक्नुहुन्छ र एनुअली गरे भने यसरी हेर्न सक्नुहुन्छ र मैले चाहिँ के गर्दिएँ ल यसलाई मन्थली गर्दिएँ र अब एकाउन्टमा आएर तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ एसेट कति छ, लिएबिलिटिज कति छ र टोटल चाहिँ कति छ यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ र हेरिसकेपछि यो चाहिँ अनि यो करेन्सी चाहिँ डलरमा देखाउँछ। सुरुमा तपाईहरुले यो मोरमा आउनु होला र मोरमा आइसकेपछि तपाईहरुले कन्फिगरेसनमा गएर के गर्न पर्ने हुन्छ यहाँबाट तपाईहरु ल्याङ्ग्वेज सेटिङ पनि गर्न सक्नुहुन्छ, अलार्म टोन पनि राख्न सक्नुहुन्छ, पासपोर्ट पनि राख्न सक्नुहुन्छ र तपाईहरुले यसै गरी आफ्नो करेन्सी मेन करेन्सी चाहिँ नेपाली रुपीजमा राख्नु होला र सब करेन्सीज पनि तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ यहाँबाट रुप्समा यसरी देखाएको छ यसरी चेन्ज गर्न मिल्छ। मेन करेन्सी गरे पुगिहाल्छ तपाईहरुलाई। यसरी हामी करेन्सी पनि के गर्न सक्छौं सेट गर्न सक्छौं र अरु तपाईहरुले पासपोर्ट पनि राख्न सक्नुहुन्छ। यसमा मैले राखिसकेको छु, यसरी पासपोर्ट पनि सेट गर्न सक्नुहुन्छ। पीसी म्यानेजर तपाईहरुले यसलाई आफ्नो कम्प्युटरमा पनि चलाउन सक्नुहुन्छ, ल्यापटपमा पनि चलाउन सक्नुहुन्छ र यसरी हामीले एकदमै युजफुल फाइनान्शियल एप्लिकेसन सफ्टवेयर मनी म्यानेजरको बारेमा आज जानकारी लिएका छौं। यदि भिडियो उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।